नमस्ते साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइनमा। आज हामी गोरखापत्रमा भदौ 10 गते बुधबार प्रकाशित लोकसेवा सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईले विषयगत सामग्री पनि यसै लोकसेवा अनलाइन मार्फत पाउन सक्नुहुनेछ। लोकसेवा अनलाइनमा गोरखापत्रमा प्रकाशित विषयगत सामग्री पनि हेर्नुहोला यदि यहाँलाई आवश्यक छ भने। अब भने लागौँ आजको गोरखापत्रमा प्रकाशित सामग्रीतर्फ। पहिलो प्रश्न रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 2 गते। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि घिमिरे 2075 असोजमा 100 वर्षमा प्रवेश गर्नुभएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। विक्रम सम्वत 1994 देखि नेपाली साहित्यिक फाँटमा सक्रिय राष्ट्रकवि घिमिरेको गौरी, मालती मुङ्गले, हिमालपारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी, आफ्नै गीत, घामपानी, नयाँ नेपाल, विषकन्या, शाकुन्तला लगायत दर्जनौं कृति नेपाली साहित्य समाजमा लोकप्रिय छन्। राष्ट्रकवि घिमिरेको नेपाली हामी रहौँला कहाँ, गाउँछ कि त नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखेँ सपनी, झमझम पानी पर्यो, असारको रात, सारङ्गी त रेटे पनि बज्छ, मिठो धुन लगायत दर्जनौं कालजयी गीत नेपालीको मनमा गुन्जिरहेका छन्। उहाँको कृतिहरू राष्ट्रिय भावनाले ओतप्रोत छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य घिमिरेले 2 कार्यकाल उपकुलपति तथा 2 वर्ष कुलपतिको रूपमा रहेर कार्य गर्नुभएको थियो। उहाँका 6 जना छोरी र 2 छोरा हुनुहुन्छ। पहिलो श्रीमती गौरीका 2004 सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो। त्यस्तै 2 नम्बर प्रश्नमा रहेको छ, वर्ल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित हुने नेपाली बाल कराते खेलाडी को हुन्? आर्यन रञ्जित। सानै उमेरमै खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई उक्त अवार्डबाट सम्मानित गरिएको। त्यस्तै 3 नम्बरमा रहेको छ, भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ। त्यस्तै ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाल श्रेष्ठलाई प्रदान गरिएको। संगीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरिएको। राष्ट्रिय प्रतिभा पुरस्कारको राशि जनै 1 लाख र प्रादेशिक प्रतिभा पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको। 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? कवितातर्फ मोहन सिटौला, निबन्धतर्फ प्राध्यापक केशव सुवेदी, नाट्यतर्फ पद्मावती सिंह, बाल लोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाल। त्यस्तै अर्को प्रश्न रहेको छ, 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाटकतर्फ र घनश्याम उपाध्याय कणेल कवितातर्फ। 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक समाज सुधार अभियानतर्फ मरडो पडान्त। त्रिभुवन चन्द्र वाग्ले मानव अधिकारतर्फ र तिलक परियार शिव कला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4। त्यस्तै अर्को रहेको छ, एफटीटीएच को पूरा रूप के हो? फाइबर टु द
होम। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को आरम्भ गरेको विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैंडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा रहेको FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको। त्यस्तै अर्को रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्नुभयो? सन् 2013। नेपालले विक्रम सम्वत 2074 वैशाख 25 मा OBOR मा हस्ताक्षर गर्ने निर्णय गरेको हो। सो अनुसार 2074 वैशाख 29 मा नेपालका तर्फबाट हस्ताक्षर भएको OBOR सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शंकर दास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले भएको हो? सन् 2011 सेप्टेम्बर 10। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। सन् 2017 अक्टोबर 27। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स। फिलिपिन्सले सन् 2018 मार्च 17 मा सदस्यता त्यागेको थियो। अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 माघ 29 गते। प्रदेशमा सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृति गरेको हो? विक्रम सम्वत 2076 फागुन 2। कुन स्थानीय तहमा एक वडा एक तालको अभियान अघि बढाउन थालिएको हो? घोराही उपमहानगरपालिका दाङ। घोराही उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणका लागि विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन थालेको। ग्रामी अवार्ड 2020 मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ? विली आइलिस। सन् 2020 जनवरी 26 मा अमेरिकाको लस एन्जलसमा आयोजित 26औं 62औं अवार्ड समारोहमा उहाँको उत्कृष्ट नवकलाकार, वर्षको उत्कृष्ट रेकर्ड, उत्कृष्ट एल्बम र पप भोकल एल्बम सहित 4 ग्रामी अवार्ड जित्नु भएको। विली एकैपटक उपरोक्त 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको। यसअघि सन् 1981 मा क्रिस्टोफर क्रसले यी विधाका अवार्ड हात पार्नु भएको। अर्को प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा रहेको छ। सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनी चिनिन्छ? अन्तशुल्क। सिद्धान्ततः मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएको स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा
निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी भएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरू दस्तखत गर्ने खजान्ची जनकराज थिए। त्यस्तै नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2074 चैत्र 4। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीको अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। यसका प्रमुख उद्देश्यहरू यहाँ दिएको छ। स्वदेश तथा विदेश स्थित नेपाली विदेशी नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गर्ने, पुँजी बजार सेवाको उपकरण औजारहरू प्रभावकारी बनाउने। माथिल्लो अरूढ अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 1061 मेगावाट। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको कम्पनी अप्पर अरूढ हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान 2076 कार्तिकमा गरेको। मन्त्री परिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडलमा निर्माण गर्ने सहमति दिएको। सङ्खुवासभामा पर्ने यो आयोजना अरूढ तेस्रो भन्दा माथि रहेको। विक्रम सम्वत 2083 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको निर्माण लागत 1 खर्ब 20 अर्ब रुपैयाँ रहेको। 49% सर्वसाधारणको सेयर र विश्व बैंक, युरोपेली लगानी बैंकको सहुलियत, पूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका स्वदेशी वित्तीय संस्थाको लगानी रहने मोडलमा वित्तीय व्यवस्थापन हुने बताइएको। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1। विक्रम सम्वत 2074 मङ्सिर 1। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसवारा। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको। नेपालमा चौथो जनगणना 1998 सम्म हेड काउन्ट टाउको गन्तीका रूपमा गणना गरिएकोमा पाँचौं 2009 फागुनबाट वैज्ञानिक गणना सुरु गरिएको। नेपालमा सुरुवाती चरणमा सेन्सस गोसवाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको। विक्रम सम्वत 2028बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको। नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्ष बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018 देखि 2022 सम्मको योजना कार्यान्वयन
भएको। एसडिजी गोल इन्डेक्स 2019 मा नेपाल कतिऔं स्थानमा छ? 103औं स्थानमा। एसडिजीमा निर्धारण गरिएको लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यो रेकर्डिङमा नेपाल 63.9 अङ्कका साथ सो स्थानमा रहेको। अध्ययनमा 126 देश समेटिएको सो सूचीको पहिलो 5 स्थानमा क्रमशः डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका। अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड, डोमिनिकन रिपब्लिक, कङ्गो र नाइजेरिया रहेका। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। सन् 1929 मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेन हुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन्। सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। जिल्ला शिक्षा समन्वयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाएको हो? विक्रम सम्वत 2074 चैत्र 29। त्यस्तै अर्को रहेको छ, यहाँ यसको डिस्क्रिप्सन पनि दिएको छ। नेपालमा रामापिथेकसको अवशेष कहाँ फेला परेको हो? तिनाउ बुटवल। अमेरिकाको नेशनल जियोग्राफिक सोसाइटीका डाक्टर जे.एच. हटचिसन सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणकर्ताद्वारा सन् 1979 देखि 1982 सम्म गरिएको अन्वेषण अनुसार 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको बङ्गारा दाँत भेटिएको थियो। उक्त बङ्गाराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनका लागि त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालयमा राखिएको छ। यो जीवावशेषको पहिचान पश्चात सन् 2013 मा नेपालका जीवावशेष भन्ने टिकटमाला जारी गरिएको। रामापिथेकसको प्रचार प्रसारका लागि तिनाउ तट नजिकै रामापिथेकस पार्क निर्माण गरी प्रतीक स्थापना गरिएको छ। साथै पाल्पा जिल्ला र रूपन्देहीको संग्राम मानिने सिद्धबाबा धामका दुवै समितिका पहलमा तल्लो सिद्धबाबा धाममा रामापिथेकस वनस्पति उद्यान निर्माण कार्य पनि गरिएको छ। आजको वस्तुगत प्रश्नोत्तर हामीले राखिसकेका छौँ। विषयगत प्रश्नोत्तरको लिङ्क हामी डिस्क्रिप्सनमा छोड्नेछौँ, त्यो पनि हेर्न अनुरोध गर्दै यो भिडियोबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।